नमस्कार, बी न्यूजमा स्वागत छ, म अजय खड्का। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरुबाट। दैनिक पीसीआर परीक्षण 4000 भन्दा कममा झर्यो, सक्रिय संक्रमितको संख्या 4422 जना मात्रै। कुल्मीमा युवा पुस्ता उद्योग व्यवसायमा आकर्षित, स्थानीय युवाहरूलाई समेत रोजगारी दिँदै। पर्यटकीय क्षेत्र ताराखोलाको तिनचुलेमा विकासका पूर्वाधार निर्माण हुँदै, दुई जिल्लाका स्थानीय तहको समन्वयमा काम हुँदै। र पाल्पाका ढाका व्यवसायी लगायत सम्बन्धित सयौं मजदुरलाई समस्या, सरकार विशाल अनि तीर्सना तिमीहरु कता हिडेको? कता हिन्नु नि, जुत्ता चप्पल किन्न भनेर आको। यत्रो तमगास घुमिसके राम्रो जुत्ता चप्पलै पाइदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्के रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बियप, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079-5206636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। सरकारले कोरोना भाइरस पत्ता लगाउने पीसीआर परीक्षण घटाउँदै लगेको छ। केही समय अघि दैनिक 15,000 भन्दा धेरैको स्वाब पीसीआर विधि मार्फत परीक्षण हुने गरेकोमा अहिले परीक्षण 4,000 भन्दा तल झरेको छ। आइतबार जम्मा 3,399 नमुनाको पीसीआर परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 19,82,246 जनाको पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 3,399 जनाको परीक्षण गर्दा 259 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 264,780 जना पुगेको छ। आइतबार थप 513 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 258,441 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,917 जना पुगेको छ। आइतबारसम्म आइसोलेसनमा रहने सक्रिय संक्रमितको संख्या 4,422 जना छ भने क्वारेन्टिनमा रहनेको संख्या 257 जना रहेको मन्त्रालयले जनाएको छ। युवा पुस्ता उद्योग व्यवसायमा आकर्षित हुन थालेका छन्। कृषि, पशुपालन, नयाँ उद्योग, कल कारखाना लगायत व्यापार गर्ने युवाको संख्या बढ्दै गएको छ। सानादेखि ठुला उद्योग व्यापारसम्म युवाहरूको नेतृत्वमा हुने क्रम बन्न गएको छ। गुल्मीको इस्मा गाउँपालिकाको छल्दीमा पनि तमघासका एक युवाले कङ्क्रिट उद्योग सञ्चालनमा ल्याएर आफू र स्थानीय युवाहरूलाई रोजगारी दिँदै आउनु भएको छ। हेरौँ एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका तमघास निवासी युवा निशेष श्रेष्ठले इस्मा गाउँपालिकाको वडा नम्बर 2 छल्दीमा कंक्रिट उद्योग सञ्चालनमा ल्याउनु भएको छ। विदेशमा भन्दा यहाँ अवसर राम्रो देखेर मेहनत गर्न चाहनेले उद्योग व्यवसाय गर्न थालेका छन्। पछिल्लो समय धेरै युवाको रोजाई विदेश बन्दै गएको बेला कतिपय भने स्वदेशमै केही गर्न चाहिरहेका छन्। युवा व्यवसायी श्रेष्ठले छल्दीमा जग्गा भाडामा लिई भूकम्प प्रतिरोधी इन्टरलकिङ इटा टायल लगायतका कंक्रिट उत्पादन सुरु गर्नु भएको छ। 2 वर्ष पहिलेबाट 5,00,000 लगानी गरेर उद्योग सञ्चालन गरेको श्रेष्ठले बताउनु भयो। अहिले उहाँले रेसुङ्गा इकोसेल एन्ड कंक्रिट उद्योग नाम दिएर उद्योग सञ्चालन गर्नु भएको छ। अहिले उद्योग विस्तार गरेर सेवा सुविधा बढाई लगानी पनि 45,00,000 पुगेको उहाँको भनाइ छ। 2072 सालको भूकम्प पछि विभिन्न जिल्लाहरूमा यस्तै सामग्री उत्पादन भएको देखेर आफूले पनि सुरु गरे श्रेष्ठले बताउनु भयो। 2072 भूकम्प पछि चाहिँ तपाईँको शहरी विकास मन्त्रालयले आफ्नो डिजाइन भोल्युम क्याटलग 2 यसलाई समावेश गर्यो होइन।
त्यसपछि यसलाई चाहिँ अब कमर्सियली नै नेपालमा भनौँ न पूर्वी नेपालमा एकदमै उत्पादन सुरु भयो। म पनि भर्खरै मेरो एमबिए गर्दै थिएँ त्यति बेला, अनि घर फर्केर केही नयाँ गरौँ भनेर यो सुरु गरेको मैले चाहिँ। अहिले बेरोजगार रहेका 55 जना स्थानीयलाई रोजगारी पनि दिएको व्यवसाय श्रेष्ठले बताउनुभयो। नयाँ प्रविधिको भूकम्प प्रतिरोधी नर्मल तथा इन्टरलक सिमेन्टेड जोडाइ रहेको छ। उत्पादन भएका सामग्रीहरू धमाधम बिक्री भइरहेको र माग बढिरहेको व्यवसाय श्रेष्ठको भनाइ छ। अहिले आएर चाहिँ 1-2 महिना भयो हामीहरूलाई त्यस्तो सामान पुर्याउन गाह्रो भन्ने चाहिँ भएको छैन अहिलेसम्म। डाइरेक्टली चाहिँ फ्याक्ट्रीले मात्र 9 जना छ, तर वरपर गएर 50-55 जनाले डाइरेक्ट भनौँ रोजगारी पाइरहेको छ इट्टाबाट। सरकारले युवा उद्यमीलाई लक्षित गरी ऋणमा अनुदान दिने, युवालाई उत्प्रेरणा दिन सकेमा युवाको आकर्षण अझ बढ्ने देखिन्छ। अनिल खत्री, गुल्मी। सामुदायिक विद्यालयको शैक्षिक सुधार यति बेला अति आवश्यक छ। रुरल क्षेत्रका अधिकांश विद्यालय भौतिक पूर्वाधारले सुसज्जित छ, तर गुणस्तर भने न्यून छ। पछिल्ला धेरै वर्षहरूमा रुरु क्षेत्रका धेरैजसो विद्यालयहरूबाट राष्ट्रिय महत्त्व राख्ने विद्यार्थी उत्पादन भएका छैनन्। परम्परावादी पढाइ शैली र नयाँ पाठ्यक्रममा उमेर ढल्केका शिक्षकहरूले खाए खा नखाए घिचको रूपमा विद्यार्थीलाई पढाउने तरिकाले पनि मुख्यतया ग्रामीण क्षेत्रका विद्यालयहरूको शैक्षिक गुणस्तर दयनीय रहेको छ। यसै परिवेशलाई मध्यनजर गर्दै रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 को सागर पोखरीमा रहेको प्रतिभा प्राथमिक विद्यालयका पूर्व विद्यार्थीहरूको समूहले विद्यालयको शिक्षा कसरी गुणस्तर बनाउन सकिन्छ भनेर अभियान सुरु गरेका छन्। विद्यालयको गुणस्तर सुधार अभियानका अभियन्ता कृष्ण प्रसाद गौतमले सबैभन्दा पहिले शैक्षिक शैली सुधारको कार्यलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। शिक्षा परम्परावादी होइन, शिक्षालाई परिष्कृत र समय सापेक्ष हुनुपर्ने र यसका लागि प्रतिभा प्राविका सबै पूर्व विद्यार्थीहरूलाई सहयोगको लागि हामीले आग्रह गरेका छौँ, उहाँको भनाइ छ। यो विद्यालयमा यति बेला 95% दलित समुदायका विद्यार्थीले अध्ययन गर्छन्। मुख्य समस्या भनेको प्राथमिक विद्यालय उत्तीर्ण गरेपछि माथिल्लो कक्षा नहुने, पढाइ बिचैमा छाड्ने समस्या दलित समुदायका विद्यार्थीमा पाइएको छ। राज्यले छात्रवृत्ति, पोसाक र दिवा खाजा, झोला, कापी, किताबको व्यवस्था गरेको छ, तर दलित विद्यार्थीले बिचैमा पढाइ छाड्ने गरेको चिन्ताको विषय भएको र यसका लागि अभिभावकलाई उत्प्रेरित गर्नुपर्ने नेपाल अभिभावक संघ गुल्मीका अध्यक्ष कृष्णराज गेवालीले सुझाव दिनुभयो। विद्यालयको शैक्षिक सुधारको लागि मन्टेसोरी बोर्डिङ स्कुलको झल्को दिने गरी शैक्षिक सुधारको तयारी पहिलो चरणमा प्रतिभा प्राथमिक विद्यालय रुरु क्षेत्र 3 सागर पोखरीबाट सुरु गर्न, देश विदेशमा रहेका यस विद्यालयका हजारौं पूर्व विद्यार्थीहरूलाई सहयोगको लागि आह्वान गरिएको शैक्षिक अभियन्ता कृष्ण प्रसाद गौतमले जानकारी दिनुभयो। पर्यटक भित्राउनकै लागि लगानी र पूर्वाधार नै आवश्यक पर्छ भन्ने पनि छैन। कोरोना कहर पछि नेपालमा अन्तर्राष्ट्रिय पर्यटन व्यवसाय बिस्तारै फस्टाउँदै गएको छ। स्थानीय तहहरूले पनि पर्यटक भित्राउनका लागि विभिन्न प्रयासहरू गरेका छन्। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाले पनि पर्यटन क्षेत्रमा लगानी गर्दै आएको छ। त्यसैमध्येको एक हो वडा नम्बर 4 रहेको 3 चुले पनि, जहाँबाट आँखाले हिमश्रृङ्खलाहरूलाई नजिकबाट निहाल्न सकिन्छ। हेरौँ एक रिपोर्ट। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाको वडा नम्बर 4 3 चुले, जहाँबाट हिमश्रृङ्खलाहरूको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। धार्मिक रूपमा पनि उत्तिकै महत्त्व रहेको उक्त ठाउँमा खानेपानी लगायत विभिन्न पूर्वाधार निर्माणको लागि काम सुरु गरेको सोही वडाका वडाध्यक्ष जितबहादुर छेत्रीले बताउनुभयो। त्यस ठाउँमा वर्षभरिका विभिन्न दिनमा मेला पर्व लाग्ने गर्दछन्। विशेष गरी वैकुण्ठ चतुर्दशीमा मेला लाग्ने गर्दछ भने बाला चतुर्दशीको दिनमा पनि मेला लाग्ने गर्दछ। यहाँ तपस्या गर्नको लागि विभिन्न ठाउँबाट सन्त महन्तहरू पनि आउने गर्दछन्। यहाँ मेला भर्नको लागि बागलुङ र म्याग्दी जिल्लाबाट दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। तिनचुलेको मन्दिरमा रातभरि भजन कीर्तन सहित अर्को दिन बिहान पूजा आजा गर्ने प्रचलन रहेको ताराखोला गाउँपालिका वडा नम्बर 4 भविन्द्र घरतीले बताउनु भयो। हामीले अब वैकुण्ठ चतुर्दशीमा भन्ने हुन्छ, त्यसमा चाहिँ भजन कीर्तन गर्ने यहीमा हो यो स्थलमा रातभरि, अनि बिहानमा चाहिँ नुहाइ धुवाइ गरेर राम्रो तरिकाले धुपबत्ती गर्न जाने जान्छन्, नगर्नेले पछि चाहिँ गर्ने त सबै गरेर आउँछन्, पछि चाहिँ फेरि लगेर तरन वरि बाजा भजनसिर लगेर घुमेर अनि तरन तारिने गरिन्छ। यहाँ त कार्यक्रम धेरै पनि हुन्छ, यहाँमा त थेलो हाल्ने कार्यक्रम हुन्छ, घैतो फर्ने कार्यक्रम हुन्छ,
त्यति कार्यक्रम गरेपछि पहिला माथि धारा हाल्छन्, धारा हालिसकेपछि अनि बल्ल त्यो तर नरी लाने चलन रहेछ। गत मङ्सिर 28 गते बागलुङ जिल्लाको ताराखोला र म्याग्दी जिल्लाको मङ्गला गाउँपालिकाका जनप्रतिनिधिहरूको संयुक्त बैठक बसेर यस तिनचुलेको विकासमा लाग्ने र काम गर्ने गरी समन्वय गरेको ताराखोला गाउँपालिका वडा नम्बर 4 वडाध्यक्ष जितबहादुर छेत्रीले बताउनु भयो। उहाँले कोरोनाका कारण केही ढिला भए पनि काम गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। ताराखोला गाउँपालिका र मङ्गला गाउँपालिका म्याग्दीको मङ्गला गाउँपालिका को जनप्रतिनिधिको एउटा चाहिँ मिटिङ बसेर अनि यहाँको सम्भावनाको बारेमा चाहिँ छलफल गर्ने काम भएछ र अहिलेसम्म खासै त्यस्तो चाहिँ केही गर्न सकिएको छैन। यहाँ चाहिँ पानीको समस्या छ, प्रदेश सरकारबाट पानीको ट्याङ्कीहरू बनिसकेको छ, बत्ती अथवा सोलरबाट चाहिँ पानी तान्ने योजना छ अनि त्यसपछि गएर चाहिँ अहिले पदमार्ग लगभग 7 लाखको योजनामा पदमार्ग र यो चाहिँ घेराबार बनाउने काम भएको छ। अब अर्को आर्थिक वर्षमा मोटर बाटो तलसम्म लगभग चाहिँ 8-10 किलोमिटरको दूरीमा बाटो खन्ने योजना मङ्गला गाउँपालिका र तारखोला गाउँपालिका बसेर चाहिँ सल्लाह गर्ने। विशेष गरेर यो चाहिँ कोरोना महामारीले गर्दाखेरि हामीलाई चाहिँ हाम्रा मेरो विशेष गरेर हाम्रो 4 वडाको चेलीबेटी अनि मङ्गलाको 5 वडामा अनि मङ्गलाको 5 चेलीबेटी हाम्रो 4 वडामा यसरी आवत जावत र सोली डोली पनि चलेको हुँदाखेरि त्यति खासै समस्या परेको छैन र अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि हामीलाई चाहिँ अलिक नजिक बनाउने काम चाहिँ गरेको छ। त्यही सन्दर्भमा हामीले चाहिँ 5 वडा अध्यक्ष र म बसेर अनि चाहिँ यहाँ एक दिन बैठकको आयोजना गरौँ भनेर चाहिँ गरियो र यो चाहिँ धार्मिक पर्व पनि परेको कारणले गर्दा बाला चतुर्दशीको दिन हामीले चाहिँ यहाँ बैठकको आयोजना गर्यौँ। धार्मिक एवं पर्यटकीय स्थल तिनचुलेबाट धौलागिरी हिमाललाई नजिकबाट निहाल्न सकिन्छ। यस्तै यहाँबाट माछापुस्रे हिमाल, अन्नपूर्ण पहिलो र दोस्रो हिमालको समेत अवलोकन गर्न सकिन्छ। त्यहाँबाट म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका, रघुगङ्गा गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, धौलागिरी गाउँपालिका र पर्वतको जलजला गाउँपालिका लगायत गुल्मी जिल्लाको पनि विभिन्न क्षेत्रको अवलोकन गर्न सकिन्छ। अन्य हिमश्रृङ्खलाहरूका मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। प्रायः 12 सिजनमा चिसो हुने ठाउँमा हिउँदको समयमा भने हिउँ पर्ने गर्दछ। अहिले माथि मन्दिरसम्म पुग्नको लागि गाउँपालिकाको तर्फबाट 15 लाखको लागतमा 400 मिटर भन्दा लामो पैदल मार्गको लागि सिँढी निर्माण गरिएको छ। यसको विकासको लागि गाउँपालिका र प्रदेश सरकारको सहकार्यमा आवश्यक पर्ने भौतिक संरचनाको निर्माण थालनी गर्ने गाउँपालिकाका अध्यक्ष प्रकाश गर्ती मगरले बताउनु भयो। उहाँले ताराखोला गाउँपालिकामा पर्ने ऐतिहासिक, धार्मिक, सामाजिक, पर्यटकीय क्षेत्रहरूको विकासको लागि गाउँपालिका सधैँ तयार रहेको उल्लेख गर्नुभयो। यस ठाउँमा पुग्नको लागि ताराखोला गाउँपालिका कोडा नम्बर 4 नागबेली खोलाबाट करिब 1 पैदल हिँडाइमा पुग्न सकिन्छ। धार्मिक सँगै पर्यटकीय सम्भावना समेत बोकेको तिनचुले लेकको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सक्ने हो भने ताराखोला गाउँपालिका सँगै सिङ्गो बागलुङ जिल्लाकै लागि आर्थिक आमदानीको राम्रो स्रोत बन्न सक्छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रिसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रिसुङ्गा रिकन्डिसन तमघास गुल्मी, फोन नम्बर 98671979976 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा गएर जनताबाट आफूलाई दण्डित गराउन चुनौती दिनुभएको छ।
आइतबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णयको विरोध गर्नेहरूलाई चुनावमा गएर नागरिकबाट नै दण्डित गरेर देखाउने चुनौती दिनुभएको हो। उहाँले आफ्नो निर्णयमा चित्त नबुझ्नेहरूलाई नागरिकबीच गएर केपी ओलीलाई दण्ड दिन अपील गर्न पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, चुनावमा जाने भन्ने बित्तिकै खुट्टा किन काँपेको, चुनाव भन्ने बित्तिकै सातो किन गएको, नागरिकको बीचमा जाने भन्ने बित्तिकै ताजा जनादेश लिने भन्ने बित्तिकै अरू कुनै प्रभुको चरण जाने भनेको त होइन नि। नागरिकको शरणमा जाने भनेको नेपाली नागरिकको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली नागरिकले दण्ड देलान्, नेपाली नागरिकको बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस्, तपाईँहरू जानुहोस्, जो जसलाई चित्त बुझेको छैन तपाईँहरूलाई नागरिकले त्यही जवाब दिएर पठाउनेछन्। मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेछु, रेसलिङ खेल्दाखेरि त्यो रेसलरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ, फुर्ती देखाएर खेल्नु कता छ त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटो बोल्छ, अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यौ भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको, निर्वाचन भन्ने बित्तिकै सातो किन गएको, जनताका बिचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै, अन्त कहीँ जाने भनेको त होइन नि, अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि, जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला, नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस्। प्रधानमन्त्री ओलीले लोकतन्त्र र नागरिकको बलिदानीको रक्षा गर्नको लागि आफूले जिम्मेवारी बोधका साथ प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा गएको उल्लेख गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा विघटनसँगै आफ्नो लोकप्रियतामा कमी आएको टिप्पणी गर्ने गरिएको उल्लेख गर्दै त्यसको परीक्षण चुनावमा गएर गर्न चुनौती दिनुभयो। उहाँले भन्नुभयो, कतिपयले केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ, चुनावमा हेरौँ न, अब गफ फिट्ने दिन गए, अब गफ फिटेर हुँदैन, अब मैदानमा आउने बेला भयो। उहाँले भन्नुभयो, कोरोनाको कारण आन्तरिक तथा बाह्य पर्यटकहरू नआउँदा पाल्पाका ढाका व्यवसायी मात्र होइन यससँग सम्बन्धित सयौँ मजदुरलाई समस्या भएको छ। पर्यटक शून्य प्राय हुँदा पाल्पामा उत्पादित ढाकाले उचित बजार लिन नसक्दा पाल्पाका दर्जनौँ महिलाहरूको रोजगारीले समेत आवश्यक गति लिन सकेको छैन। हेरौँ एक रिपोर्ट। श्रमिक महिलाहरूले उत्पादन गरेको ढाकाले समयमा बजार नपाउँदा आफूहरूले चाहेर पनि सके जति श्रम गर्न नपाएको गुनासो गर्छन्। तानसेन नगरपालिकामा सञ्चालित सरस्वती ढाका उद्योगमा मात्रै अहिले झण्डै 3 दर्जन महिलाहरू ढाका बुनेर गुजारा चलाउँदै आएका छन्। ढाका उद्योगमा कार्यरत महिलाहरूले आफूले जति काम गर्न सक्यौ त्यति नै पारिश्रमिक पाउने गर्छन्। धेरैजसो महिलाहरूले ढाका बुनेरै घर खर्च चलाउने र छोराछोरीहरूलाई विद्यालय पढाउने गरेका छन्। कोरोनाको महामारीसँगै गत मा लकडाउन भएपछि कारखाना नचल्दा आफूहरूलाई दैनिकी चलाउन निकै समस्या परेपछि कारखाना सञ्चालकलाई आग्रह गरी थोरै काम थोरै ज्यालामै भए पनि कामलाई निरन्तरता दिएको उनीहरूले बताउँछन्। आफूहरूले बुनेको ढाकाले समयमै बजार लिन नसक्दा आफूहरूले चाहेर पनि कम काम गर्नुपर्ने बाध्यता सिर्जना भएको माया नेपालीको भनाइ छ। यही अब यही काम गर्ने अनि घर खर्च चलाउने बच्चाहरू पाल्ने त्यही नै हो। उहाँले विगत 25 वर्षदेखि सरस्वती ढाका उद्योगमा ढाका बुनेरै परिवार चलाउँदै आउनु भएको छ। यस्तै विगत 3 वर्षदेखि यही उद्योगमा ढाका बुनी सामान्य घर खर्च चलाउँदै आउनुभएकी विष्णुमाया दर्लामीले वैदेशिक रोजगारीमा रहनुभएका श्रीमान कोरोनाका कारण घर फर्की बेरोजगार बस्नु परेको अवस्थामा यही कामले केही राहत मिलेको बताउनुहुन्छ। कोरोनाको महामारी सुरु भएसँगै शिक्षा स्वास्थ्य रोजगार र व्यापार व्यवसायहरू पूर्ण रूपमा प्रभावित भए, जसले गर्दा दैनिक ज्याला मजदुरी गरी साँझ
बिहानको छाक तार्नेहरू अझ बढी समस्यामा परि कोरोना र लकडाउनले पारेको प्रभावले जनजीवन अझै पनि सामान्य बन्न सकेको छैन। बजार राम्रो होला र परिश्रम अनुसारको पारिश्रमिक पाइएला भन्ने आशामा रहेका ढाका बुन्ने महिलाहरूलाई अहिले कतै आफ्नो रोजगारी नै गुम्ने हो कि भन्ने चिन्ता छ। त्यस्तै चिन्ता सुनाउनुहुन्छ लालकुमारी सिंहजाली। पहिला हामीले राम्रै काम गरेथ्यौँ, चलेथ्यो, अब चैतदेखि लकडाउन भयो। लकडाउनमा हामी धेरैसम्म काम गर्न पाएनौँ, किनभने अब कसलाई लागेको छ थाहा हुन्न, यहाँ आएपछि तिमीहरू एकछिन नआऊ घरै बस भन्नुभयो। घर बस्दाखेरि अब छोराछोरी पाल्न पर्यो, कोठा भाडा तिर्न पर्यो, खान पर्यो, त्यतिखेर हामीलाई कति पीडा भयो। अनि त्यसपछि अब साउसँग अब यस्तो यो ढाकाको पैसा बढाउने कुरा गर्दाखेरि अब बढ्छ एकछिन नआत्ते हो भन्नुभयो थियो, साउनदेखि बढाउन भन्नुभयो थियो। अनि बढाउनु भन्दाखेरि अब यस्तो लकडाउन भयो, लकडाउनको बेलामा त अब ढाका कट्दैन, साउको पनि अब माल गए हामीलाई पैसा बढ्ने त हो नि, अनि ढाका कट्दैन। ढाका नकटेपछि साउले अब भन्नुभयो कि अब बिक्री छैन, कसरी अब तिमीहरूलाई यत्रोलाई अब पाल्न पर्यो, अब कति काको त अब यहीँ रोजगार गरेर यहीँबाटै घर खर्च चल्ने मान्छेहरू कति छन् यहाँ। अनि अब मैले यस्तो ढाका नकटेपछि कसरी पैसा दिने होला, के गर्ने होला भन्नुभयो। अनि मैले साउसँग के भने अब पहिलाको जति धेरै नबुन्ने, जति अब हाम्रो खर्च चल्छ त्यही हिसाबले हामीले थोर थोरै काम गर्छौँ, जति हुन्छ हामीलाई त काम त दिन पर्यो, अब काम नभएपछि हामी कहाँ गएर के गरेर खाने भन्दाखेरि अनि साउले हुन्छ अब बुनाऊ, पहिलाको चाहिँ धेरै नबुनाऊ, पहिलाको जति निकाल्यो भने अब अफिसमा राख्ने काम पनि छैन, हाम्रो ढाका अब धेरै भएपछि कहाँ राख्ने, यत्रो हिसाबले बुनेको ढाका त धेरै हुन्छ। अनि त्यहाँदेखि साउले भन्नुभयो अब थोर थोरै बुनाऊ, तिमीहरूको घर खर्च चल्ने हिसाबले काम गर भन्नुभयो। हामीले अब हाम्रो घर खर्च चल्ने हिसाबले काम गरेछौँ, किनभने अब ढाका धेरै बुनेपछि अब साउको पनि ढाका नकटेपछि हामीलाई कहाँबाट साउले पैसा दिने, नेपालमा मात्रै नभएर भारतमा समेत राम्रो पहिचान बनाउन सफल पालपाले ढाकाबाट ढाका टोपी, पछौरी, आस्कोट, कुर्ता सुरुवाल, झोला, पर्स, टाई, मास्क लगायतका सामानहरू बनाइन्छ। अहिले आफूहरूसँग धेरै ढाका बाँकी रहेको र उत्पादित ढाकालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन पहल भइरहेको भए पनि अझै वातावरण केही सहज भइ नसकेको अवस्थामा स्थानीय सरकारले पनि केही कदम चालिदिने हो भने केही सहज हुने र ढाका व्यवसायीलाई हौसला मिल्ने ढाका व्यवसायी हरि रायमाझी बताउनुहुन्छ। खास कोरोनाको कारणले गर्दाखेरि नत्र हाम्रो चाहिँ यो साउनमा, भदौमा र यो दसैँ तिहारको बेलामा हाम्रो काठमाडौँ पोखराबाट पार्टीहरू आएर होलसेलमा चाहिँ माल लानिन्थे, अहिले चाहिँ कोरोनाको कारणले गर्दा उहाँहरू आउनु भएको छैन। र यो नआएको कारण के भन्दा उहाँको स्थानीय लेभलमा पनि व्यापार नभएर नै हो, नत्र उहाँहरू आउनुहुन्थ्यो। तर पनि हामी के आशावासी चाहन्छ भने स्टक हामी राखिदिएपछि उहाँ जहिले आए पनि हामी पठाउन सक्छौँ उहाँहरूलाई चाहिँ भनेर त्यसरी चाहिँ गरिरहेको छ। र तर कोरोनाकै कारणले अथवा चाहिँ यो परिस्थितिमा पनि हामी ढाका व्यवसाय कसैले पनि हामीले काम गरेका मान्छेहरूलाई चाहिँ नबुन्नुहोस् तपाईँहरू चाहिँ मेरो बढी उत्पादन भयो, स्टक राख्ने अवस्था पनि छैन, मैले पैसा दिन पनि नसक्ने अवस्था छु भनेर कसैले पनि भनेको छैन, अवस्था छैन। त्यसले गर्दा यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यहाँनिर सरकार वास्तवमा यो अहिलेको सिंहदरबार घर घरमा सिंहदरबार भन्ने किसिमको नारा पनि आइरहेको छ। र हामीले पनि के भनेको छ भने अहिले पालपाली ढाकाबाट उत्पादन भएका जस्तो ढाकाका टाई हुनसक्छन्, ढाकाका कुर्था हुनसक्छन्, ढाकाका पर्स ब्यागहरू हुनसक्छन्, यो चाहिँ अब सरकारले आफ्नो मातहतका स्कुलहरूमा चाहिँ प्रयोग गर्ने टाईहरू र ब्यागहरू मात्रै प्रयोग गर्न सके पनि धेरै मान्छेले रोजगार पाउन सक्छन्। यहाँ यो होजेरीका स्वेटर बुन्ने महिला दिदीबहिनी पनि रोजगारी पाउन सक्छन्। त्यसले गर्दाखेरिमा स्थानीय सरकारले यसमा पहल गर्नुपर्छ भनेर हामी स्थानीय सरकारसँग पनि यो माग राखिराखेको अवस्था छ। र हामीले अब यो यहाँका बोर्डिङका प्रिन्सिपलहरूलाई पनि बोलाएर एउटा बैठक राखेर कम्तीमा ढाकाको टाइगर तपाईँले प्रयोग गरिदिनु पऱ्यो, बच्चाहरूलाई लगाउनु पऱ्यो भन्ने किसिमले पनि हामी त्यो सोचमा पनि अगाडि बढिराखेको अवस्था छ। पालपाली ढाका पाल्पाको पहिचान हो। पालपाली ढाकाकै कारण पनि धेरैजसो पर्यटकहरू पाल्पामा आकर्षित हुन्छन्। पाल्पामा उत्पादित ढाकाको बजार मन्द हुनु पाल्पाको लागि मात्र नभई देशकै लागि दुःखको विषय हो। यस्ता धेरै महिला दिदीबहिनीहरू जो ढाका बुनेरै आफ्नो परिवारको वर्तमान र भविष्य सिँगार्ने सपनामा हुनुहुन्छ। पाल्पामा उत्पादित ढाकालाई समयमा बजार व्यवस्थापन र प्रचार प्रचार गर्न सकियो भने श्रमिक महिला दिदीबहिनीहरूको भविष्य सुनिश्चित हुने मात्र होइन समग्र जिल्लालाई नै व्यापार, व्यवसाय, पर्यटन र अर्थतन्त्र लगायतको क्षेत्रमा महत्त्वपूर्ण टेवा पुग्ने हुनाले त्यसतर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। पाल्पाबाट सहकर्मी सन्तोष बस्यालको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
दैनिक पीसीआर परीक्षण 4000 भन्दा कममा झर्यो। सक्रिय संक्रमितको संख्या 4422 जना मात्रै। कुल्मीमा युवा पुस्ता उद्योग व्यवसायमा आकर्षित, स्थानीय युवाहरूलाई समेत रोजगारी दिँदै। पर्यटकीय क्षेत्र ताराखोलाको तिनचुलेमा विकासका पूर्वाधार निर्माण हुँदै, दुई जिल्लाका स्थानीय तहको समन्वयमा काम हुँदै। र पाल्पाका ढाका व्यवसायी लगायत सम्बन्धित सयौं मजदुरलाई समस्या, सरकार हवस्त। अहिलेलाई बी न्युज यति नै, अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।